तत्कालीन प्रधानमन्त्री जंगबहादुर राणाका कतिजना रानीहरू थिए र उनीहरूबाट कतिजना छोरा तथा छोरीहरू भए भन्ने बारे यकिन गर्न सकिएको छैन। इतिहासकार पुरुषोत्तम शमशेर जबराका अनुसार जंगबहादुर राणाका 42 जना महारानी, रानी तथा नानीहरू थिए। अन्य इतिहासकारहरूका अनुसार जंगबहादुरका 32 देखि 36 जना जति रानीहरू थिए भनी उल्लेख गरेका छन्। तर जंगबहादुरका नानीहरू अर्थात उनका महिला सहयोगीहरू भने असंख्य रहेका थिए भनी जनाएका छन्। यी रानीहरूबाट कतिजना छोराछोरीहरू भए भन्ने विषय पनि अन्योलमा नै रहेको छ। धेरै जसो इतिहासकारहरूले जंगबहादुरका 7 जना छोराहरूको बारेमा उल्लेख गरिएको पाइए तापनि इतिहासकार पुरुषोत्तम शमशेर जबराले भने जंगबहादुरका 14 जना छोराहरू र 16 वटी छोरीहरू थिए भनी जनाएका छन्। ती छोराहरू क्रमशः भीमजंग, जगतजंग, जितजंग, पद्मजंग, बबरजंग, रणवीरजंग, जुद्धजंग, डाम्बरजंग, रणजंग, हर्कजंग, ललितजंग, मानसिंहजंग, नरजंग र वीरजंग थिए। यी छोराहरूको बारेमा कुरा गरौं। जंगबहादुर राणाका पहिलो रानी प्रसाद लक्ष्मीबाट एक छोराको जन्म भयो। आफ्नो जेठा छोरा भीमजंग कुँवरलाई तत्कालीन प्रधानमन्त्री जंगबहादुरले मेजर जनरल बनाए। सेनामा राम्रै पद दिए तापनि जंगबहादुर आफ्ना जेठा छोराप्रति त्यति धेरै लगाव थिएन। जंगबहादुरका अन्य छोराहरू जगतजंग र जितजंग भीमजंग भन्दा 9-10 वर्ष कान्छा भए तापनि उनीहरूलाई जंगबहादुरले भीमजंग भन्दा ज्यादै उच्च स्तरको पद दिएर राखेका थिए। तर पनि भीमजंगले त्यस विषयमा कति पनि वास्ता गरेनन्। तर जंगबहादुरले शासन सत्ताको लागि बनाएको रूल क्रमले सबैभन्दा ठूलो विवाद निम्तायो। विक्रम सम्वत 1924 सालको मंगिरताका महाराज र प्रधानमन्त्रीको पद कस कसलाई दिने भन्ने बारेमा जंगबहादुरले एउटा रोल क्रम बनाए। सो रोल क्रममा उत्तराधिकारीको नामहरू उल्लेख गरिएको थियो। यसले जंगबहादुरको परिवारभित्र नै ठूलो फुट पैदा गरायो। यस रोल क्रममा भाइहरूलाई क्रमबद्ध रूपमा प्रस्तुत गरिए तापनि छोरा र भतिजाको रोल क्रममा भने भिन्न नीति अपनाए। विशेष गरी आफ्नै जेठा छोरा भीमजंगलाई रोलमा सामेल गराएनन्। तर आफूले जारी गरी ल्याएकी सिद्धि गजेन्द्र लक्ष्मी तर्फका छोरा रणवीरजंग र पुतली महारानी पट्टीबाट जन्मेका छोरा बबरजंगलाई भने रोलमा चढाए। यी दुवै छोराहरू बबरजंग र रणवीरजंगलाई लेफ्टिनेन्ट जनरलको पद दिई रोलमा समेत राख्न सकेका जंगबहादुरले औपचारिक रूपमा विवाह गरी ल्याएकी प्रसाद लक्ष्मीका छोरा भीमजंगलाई भने वास्तै गरेको देखिएन। सधैँ बुवाको आज्ञालाई शिरोधार्य गर्ने जेठा छोरा भीमजंग कुँवरले बुवाको यो रोलक्रम पक्षपातपूर्ण भएको अनुभव गरे। यसभन्दा अघि सधैँ चुप लागेर बसेका भीमजंग अब भने केही भन्नै पर्ने निचोडमा पुगे। उनी यही विमतिको बारेमा जानकारी दिन बुबा जंगबहादुरकोमा गए। उनले आफ्ना बुबा जंगबहादुर समक्ष आफ्ना असन्तुष्टिलाई बेली विस्तार मिलाएर प्रस्तुत गर्दै भने ल्याइते पुतली महारानी तर्फबाट जन्मेका छोरा बबरजंग र जारी तिरी ल्याएकी सिद्धि गजेन्द्र लक्ष्मी काइली महारानीको तर्फबाट छोरा रणवीरजंगहरू दुवैलाई लेफ्टिनेन्ट जनरलको पद दिई रोल समेत पाउने। तर मेरो मुमालाई हजुरले विवाह नै गरी ल्याएर मेरो जन्म भएको हो भने मैले के बिराएको छु र जसबाट मैले रोल नपाउने हजुरले स्पष्ट पारिदिनु पर्यो। यसरी अचानक आफ्नै जेठा छोराले आफ्नै अगाडि विवाद सृजना गरेको देखेर जंगबहादुर एकछिन त छक्क परे। जंगबहादुरलाई त्यति मन नपरेको छोरा अनि त्यही माथि यसरी ठाडै मुखे लागेको देखेर उनलाई रिसले पारा तात्यो। यसपछि यही विषयमा बाउ छोरा बीच विवाद भयो। विवाद बढ्दै गएपछि जंगबहादुरले आफूले बोकी हिँड्ने धातु जोडिएको काठको लट्ठीले जहाँ पायो त्यही हान्न थाले। लट्ठीको कडा प्रहारबाट भीमजंग रगताम्य भए तर पनि जंगबहादुरको रिस मरेन। त्यसपछि तरबारको अघिल्तिरको भागले शरीरभरि कोच्न थाले। यो घोचाइले भने भीमजंग कुँवरको शरीर बिस्तारै शिथिल हुँदै गयो। अन्ततः केही समयपछि उनको मृत्यु भयो।
यसरी विक्रम सम्वत 1924 साल मंसिर 10 गतेका दिन एउटा सानो विवाद चरम उत्कर्षमा पुगेपछि तत्कालीन प्रधानमन्त्री तथा श्री 3 महाराज जंगबहादुरले आफ्नो 30 वर्षीय युवा जेठा छोरा भीमजंगको हत्या गर्न पुगे। जगतजंगका दोस्रो पत्नी अर्थात जेठी महारानी नन्दकुमारीको तर्फबाट 2 छोराहरू जगतजंग र जितजंग, 2 छोरीहरू बदनकुमारी र ताराकुमारी भए। जगतजंग आफ्ना पिता जंगबहादुरका प्रिय छोरा थिए। जंगबहादुरले विक्रम सम्वत 1911 मा 7 वर्ष पुगेका जगतजंगको विवाह राजा सुरेन्द्रकी शाहजादी टीका राज्य लक्ष्मीसँग गरिदिए। विवाह भएकै दिन जगतजंगले जर्नेल दर्जा पाए। यसै समयदेखि यिनी मुखिया जर्नेलको नामले प्रख्यात भए। जंगबहादुरले बनाएको रोल क्रममा जंगबहादुरका भाइहरू रणदीप सिंह, जगत शमशेर र धीर शमशेर पछि उनी 5औं स्थानमा परेका थिए। विक्रम सम्वत 1933 मा अचानक श्री 3 महाराज तथा प्रधानमन्त्री जंगबहादुर राणाको मृत्यु भयो। उनी पछि उनका भाइ रणदीप सिंह नेपालको नयाँ श्री 3 महाराज तथा प्रधानमन्त्री बने। रणदीप सिंह प्रधानमन्त्री भएपछि आफ्ना भाइहरू जगत शमशेरलाई मुख्तियार बनाए भने अर्का कान्छा भाइ धीर शमशेरलाई जंगीलाठ पदमा नियुक्ति दिए। महाराजको असली हकदार रहेका जंगबहादुरका छोरा जगतजंग भने हेरेको हेरे भए। उनले केही गर्न नै सकेनन्। यसबाट जंगबहादुरका सन्तानहरू साह्रै क्रुद्ध बने। तर पनि प्रधानमन्त्री रणदीपले जगतजंग र उनका भाइ जितजंगलाई कमान्डिङ जर्नेल बनाए। प्रधानमन्त्री रणदीप सिंह निसन्तान भएकाले जंगबहादुर राणाले नै बनाएको रोल क्रमलाई उनले निरन्तरता दिने विचार गरे। तर सो रोल क्रमलाई जंगबहादुरका कान्छा भाइ धीर शमशेर र उनका छोराहरूले मान्न तयार भएनन्। यही विषयमा जंगबहादुरका छोराहरू र धीर शमशेर तथा उनका छोराहरू बीच एक प्रकारले विवादको सृजना हुन थाल्यो। यही विवादले अन्ततः षड्यन्त्रको रूप लियो। विक्रम सम्वत 1936 सालमा कमान्डर इन चीफ बनेका रणदीपका 53 वर्षीय भाइ जगत शमशेरको असामयिक निधन भयो। उनी पछि खाली भएको सो पदमा वरिष्ठताको आधारमा धीर शमशेर कमान्डर इन चीफ बने। यस्तै बढुवा हुने क्रममा पश्चिमतर्फको कमान्डिङ जनरलको पद जगतजंगको हातमा पर्यो। यसरी जगतजंगको यो बढुवाबाट धीर शमशेर धेरै सशंकित भए। पश्चिमतर्फको कमान्डिङ जनरल जस्तो शक्तिशाली पद जगतजंगलाई दिनुहुन्न भन्ने अडान धीर शमशेरले लिए। तर भाइ भतिजाहरू बीच धेरै खलल पर्न सक्छ भनी महाराज रणदीपले यसलाई स्वीकार गर्न मानेनन्। विक्रम सम्वत 1938 ताका जगतजंगले मनहरामा 7 तले दरबारको निर्माण गरी आफ्नो थापाथली दरबार आफ्ना जेठा छोरा युद्ध प्रताप जंगलाई दिएर आफू मनहरा दरबारमा सरे। यसपछि जगतजंग राणा आँखाको उपचार गराउन भनी भारतको कलकत्ता तर्फ लागे। विक्रम सम्वत 1938 साल पौष 4 गतेका दिन श्री 3 महाराज रणदीप सिंह शिकार खेल्न भनी चितवनको जंगलतिर लागे। महाराज रणदीप सिंहले काठमाडौँमा आफ्ना भाइ धीर शमशेरलाई कायम मुकायम प्रधानमन्त्री बनाए। यही समयमा एक षड्यन्त्रको पर्दाफास भयो। सो षड्यन्त्र अनुसार श्री 5 महाराजधिराज, श्री 3 महाराज र प्रधान सेनापति समेतको हत्या गरी माइला साहेबज्यू नरेन्द्र विक्रम शाह राजा हुने, पश्चिमी कमान्डिङ जनरल जगतजंग श्री 3 महाराज हुने र दक्षिणी कमान्डिङ जनरल पद्मजंग प्रधान सेनापति हुने योजना बनाइएको रहेछ। यो षड्यन्त्रको पर्दाफास भएपछि धीर शमशेरले तुरन्त आफ्ना दाजु श्री 3 महाराजलाई खबर गरे। यसपछि उनी 1 महिना 7 दिन मात्र तराईमा बसी तुरन्त फर्किहाले। यस काण्डमा 33 जनालाई दोषी ठहर गरियो, जसमध्ये धेरै जसोलाई मृत्यु दण्ड दियो भने केहीलाई देश निकाला, केहीलाई जेलमा कैद गरियो। जंगबहादुर राणाका छोरा पद्मजंग पनि कैदमा परे। उनलाई पहिले बालाजु र पछि नुवाकोटमा कैद गरियो। यस काण्डको मुख्य दोषी जगतजंग रहेको निष्कर्ष निकालियो र भारतमा रहेका उनलाई नेपाल झिकाइयो र कैद गरियो। तर पछि पद्मजंग राणाले सफाई पाउनुको साथै आफ्नो पदमा पनि बहाली भए। यस घटनापछि पश्चिमी कमान्डिङ जनरलबाट जगतजंगलाई हटाई उनका भाइ जितजंगलाई नियुक्ति गर्यो।
पद्मजंग राणालाई पूर्व कमान्डिङ जनरल बनाइयो भने जंगबहादुरका अर्का छोरा रणवीर जंग राणालाई दक्षिणी कमान्डिङ जनरल र जुद्ध प्रताप जंग राणालाई उत्तरी कमान्डिङ जनरल बनाए। विक्रम सम्वत 1941 ताका कमान्डिङ इन चीफ धीर शमशेरको अचानक मृत्यु भयो। उनको मृत्युले शमशेर खलकमा हलचल ल्याइदियो। यसपछि रूल क्रम अनुसार कमान्डिङ इन चीफको पद जीत जंगले प्राप्त गरे भने अर्का भाइ पद्मजंग राणा पश्चिम तर्फका कमान्डिङ जनरल भए। यही समयताका कैदमा रहेका जगतजंग श्रीतिन महाराज रणदीपका रानी हरिप्रिया देवीको अनुरोधमा उनी कैद मुक्त भए। त्यसपछि उनी सधैँजसो महाराज रणदीपको दरबारमा आउन थाले। यसरी बिग्रिसकेको सम्बन्ध पुनः राम्रो हुन थाल्यो। यसै बखत जगतजंगलाई पुनः कमान्डर इन चीफ बनाउने हल्ला चल्यो। यसका साथै महाराज रणदीप श्रीतिन महाराज र प्रधानमन्त्रीको पद र ओहदा समेत जगतजंगलाई सुम्पिदिएर आफू राजीनामा गरी परिवार सहित काशीवास गर्न बनारस तर्फ जाने भन्ने ठूलो चर्चा चल्यो। यो खबरले शमशेर खलकलाई असह्य बनायो। यसरी जंगबहादुरको छोराहरूले ठूल्ठूलो पद पाएका र यी विभिन्न हल्लाहरूले गर्दा धीर शमशेरका छोराहरू झन सशंकित बन्न पुगे। यदि यस्तै भइरहने हो भने पूरै शक्ति जंगबहादुरको छोराहरूले हत्याउने र धीर शमशेरका 17 22 छोराहरूले निर्वासित जीवन बिताउनु पर्ने कुरालाई सम्झेर आत्तिन थाले। यो समस्याको दीर्घकालीन हल खोज्न गोप्य रूपमा शमशेर खलकहरूको दैनिक जसो छलफल शुरू हुन थाल्यो। अन्ततः एक मात्र उपायको रूपमा श्रीतिन महाराज रणदीप सिंह अर्थात आफ्नै ठूलो बुवाको हत्या गर्ने निष्कर्षमा पुगे। यसको लागि अन्तिम छलफल र गृह कार्य गरिसकेपछि योजना अनुसार अघि बढ्ने निधो गरे। यो षड्यन्त्रलाई गोप्य रूपमा थाहा पाएपछि कमान्डर इन चीफ जीत जंग कानको औषधि उपचारको लागि पूरा परिवारको साथ आफ्नो सम्पूर्ण चल सम्पत्ति लिएर भारतको कलकत्ता तर्फ लागे। यसपछि पनि महारानी हरिप्रियाले महाराज रणदीप समक्ष जगतजंगलाई कमान्डर इन चीफ पद दिलाउन निकै कसरत गरिन्। तर महाराज रणदीपले रूल क्रमलाई तोडेर अघि बढ्न चाहेनन्। शमशेर खलकहरू भने आफ्नो योजनालाई साकार पार्न सबै बाधाहरू हटाई अन्तिम चरणतर्फ अघि बढे। महाराज रणदीप सिंहका दरबारीय सहयोगी तथा अंगरक्षकहरूलाई विभिन्न प्रलोभनमा पारेपछि शमशेर खलकका भाइहरू एक खतरनाक योजना पूरा गर्न अघि बढे। धीर शमशेरका जेठा छोरा वीर शमशेर बेलुकीदेखि नै राजा पृथ्वी वीर विक्रमको छेउमा बस्न गए। रातको समय थियो। धीर शमशेरका छोराहरू डम्बर शमशेर, खड्क शमशेर र चन्द्र शमशेर महाराजको खोपीतिर लागे। यही समयमा चन्द्र शमशेरले म कमजोर छु, हतियार चलाउन सक्दिन, त्यसमा पनि मेरी रानी गर्भवती छिन्, तसर्थ म बरु बाहिरी ढोकाको गारतलाई अधीनमा ल्याउने काम गर्छु भनेपछि उनको सट्टामा भीम शमशेर जान तयार भए। ढोकामा ढकढक गर्न साथ भित्र रहेका अंगरक्षकहरूले ढोका खोलिदिए। महाराज रणदीप धार्मिक स्वभावका भएकाले पीपल पत्रहरूमा राम राम लेखिरहेका थिए भने महारानी तथा सुसारेहरू वरिपरि बसी सहयोग गरिरहेका थिए। ढोका खुल्न साथ आफ्नै भाइका छोराहरू आएको देखि के भन्न आइस भनेर महाराज रणदीपले सोधे। डम्बर शमशेरले स्वास्नीको कमारो भई फरिया भित्रबाट राजकाज गर्ने नालायक जोई टिङ्ग्रेलाई सजाय दिन आएको भनी दनादन गोली बर्साए। गोली सिधै निधारमा लागेर बाहिर निस्कियो। महाराज रणदीप त्यही रहेको पत्रहरूमाथि ढले। त्यसपछि भीम शमशेरले तुरुन्तै अर्को गोली ठोके। कोठामा हाहाकार मचियो। त्यहाँ रहेका सुसारे र महारानीहरूले प्रतिरोध गर्दा पनि ती हत्याराहरूले महाराजलाई बार बार गोली हानी मारे। महाराजको शवलाई ठूलो कपडामा बेरी भर्याङबाट तल भकुरे। यसरी छेद विच्छेद भएको महाराजको शवलाई अगाडि ल्याइयो। यही समयमा राजाको छेउमा नै बसेका वीर शमशेरले राजा पृथ्वी वीर विक्रमलाई चौरमा ल्याए र महाराज रणदीपको शवलाई देखाउँदै प्रधानमन्त्री तथा महाराजको पद आफूले पाउनु पर्ने पत्रमा लाल मोहर र पञ्जा पत्र गर्न लगाए।
यसरी ठूलो जालझेल षड्यन्त्र र हत्याको भरमा 34 वर्षको उमेरमा नै वीर शमशेर प्रधानमन्त्री तथा श्री 3 महाराज बन्न सफल भए। वीर शमशेरले सत्ता हत्याएपछि उनीहरूका सबैभन्दा ठूलो शत्रु रहेका जंगबहादुर राणाका सन्तानहरूको होस हवास नै गुम्न गयो। वीर शमशेर श्री 3 महाराज तथा प्रधानमन्त्री बनेको अर्को दिन बिहानै आफ्ना भाइ खड्क शमशेरलाई जंगबहादुर तथा अन्य भाइहरूका छोरा भतिजाहरू पक्री ल्याउनु भनी अराए। खड्क शमशेरले तुरुन्तै ठाउँ ठाउँमा गारत सैनिक जवानहरूका टोली खटाई पठाए। गारतका कमाण्डरहरूले खड्क शमशेरको आदेश भन्दै जंगबहादुरका छोराहरूलाई देख्न साथ हत्या गरिदिनु भनी अराए। यसपछि केही सैनिकहरू बिहानैको झिसमिसेमा जगतजंगको मनहरा दरबार पुगे। दरबारमा पुग्ने बित्तिकै अगाडिको ढोकामा लात हान्दै मुख्य जर्नेल जगतजंगलाई बोलाए। तर उनी आफूले केही पनि विराम नगरेको भन्दै ढुक्कले आफ्नै दरबारमा आराम गरिरहेका थिए। आफ्नो दरबार अगल्तिरबाट ढोकामा हानेको आवाज र ठूलो स्वरले नाम समेत काटेर बोलाएपछि उनी को रहेछ भनेर झ्याल खोलेर हेर्दा सैनिकहरूले अचानक गोली प्रहार गरे र उनी त्यही ढले। सैनिकहरूले उनको मृत शरीरबाट टाउको काटी लिएर गए। जगतजंगका छोरा युद्ध प्रताप जंग भने दरबारमा रणदीप सिंहको हत्या भएको खबर सुन्ने बित्तिकै ब्रिटिस रेजिडेन्सीतिर लागे। तर पछि आफू खाली हात आएको थाहा पाएपछि उनी पुनः आफ्नो थापाथली दरबारतिर लागे। त्यहाँबाट डोकोमा सके जति चल सम्पत्तिहरू जस्तै रुपैयाँ, घर गहना, सुन इत्यादि राखी छोपछाप पारेर नाम्लोले बाँधी बोक्न सुरसार कसे। आफू पनि भरियाको जस्तै भेष लगाई पटुका बेरी भोटोमाथि स्टकोट लगाई ब्रिटिस रेजिडेन्सी तर्फ लागे। बिस्तारै भारी बोक्दै जाँदा उनी हालको माइती घर मोडमा आइपुगे। यसै समयमा कर्णेल ललितमान सिंह बस्नेतको नेतृत्वमा रहेको सैनिकहरू यतै आइरहेको देखे। सो सैनिक टोलीबाट बस्न उनी नजिकै रहेको काठको पुल मुनि लुके। तर उनलाई सैनिकहरूले देखिहाले। पहिले त उनलाई कसैले चिन्न सकेनन्, तर उनले लगाएको भित्री लुगाको कारण उनी जगतजंगको छोरा युद्ध प्रताप जंग भएको थाहा पाए। यो थाहा पाउने बित्तिकै कर्णेल ललितमान सिंह बस्नेतले उनको टाउको काटी छिनाए। उनीसँग रहेको धन सम्पत्ति पनि कर्णेल बस्नेतले कुम्ल्याए। यो समयताका युद्ध प्रताप जंग केवल 20 वर्ष मात्र पुगेका थिए। यसपछि जगतजंग र उनका छोरा युद्ध प्रताप जंगको दरबार तथा सबै चल अचल सम्पत्तिहरू वीर शमशेरले हत्याए। जंगबहादुरका अर्का छोरा जितजंग थिए। जितजंग जगतजंगका आफ्नै आमापट्टिका भाइ थिए। जंगबहादुरले बनाएको रोल क्रममा उनी आफ्ना दाजु जगतजंग पछि 6औं स्थानमा परेका थिए। श्री 3 महाराज तथा प्रधानमन्त्री रणदीपले हत्या गरी शासन सत्ता आफ्नो हातमा लिने शमशेर खलकको षड्यन्त्र थाहा पाएपछि कमाण्डर इन चीफ रहेका जंगबहादुरका अर्का छोरा जितजंगले यहाँ बस्न नहुने विचार गरे। यस्तो खतरनाक अवस्थामा यहाँ बस्दा खतरा मोल्नु भन्दा केही समय ब्रिटिस भारतमा नै बसी औषधि उपचार समेत गराउनु बेस होला भनी उनी भारत जान सुरसार कस्न थाले। जितजंग केही समय अघिदेखि नै कानका रोगी थिए। काठमाडौँ स्थित ब्रिटिस रेजिडेन्सीका सर्जनद्वारा धेरै दिनसम्म कानको उपचार गराइएको भए तापनि राम्रो हुन सकिरहेको थिएन। यही न्यूमा जितजंगले उपचार गर्न भारत जान पाऊँ भनी बिदा स्वीकृत गराई सपरिवार भारत तर्फ लागे। भारततिर लाग्दा उनले लैजान सक्ने जति सुन, चाँदी र गहनाहरू समेत लिएर गए। काठमाडौँबाट कलकत्ता जाने भनेर हिँडे तापनि उनीहरू अयोध्यामा गई बस्न थाले। पछि उतैबाट उनले आफ्नो पदबाट राजीनामा पत्र लेखी काठमाडौँ पठाए। पछि श्री 3 महाराज तथा प्रधानमन्त्री रणदीपको हत्या भएको खबर पाएपछि जितजंगले भारतमा नै रहेर शमशेर खलकको विरुद्ध लाग्ने निश्चय गरे। उनी बनारसमा आई आफ्ना परिवारका सदस्यहरूलाई भेट गरी यस विषयमा छलफल गर्न सुरु गरे। यसका साथै भारतमा रहेका नेपालीहरूबाट आर्थिक सहयोग संकलन गरी भारतमा नै हात हतियारहरू किनी 500 को संख्यामा लडाकु सैनिकहरू तयार पारे।
जित जङको निर्देशनमा यी लडाकुहरूले नेपालको पूर्व क्षेत्रमा रहेको इलाम र मोरङमा हमला गर्ने योजना बनाए। यही योजना अनुसार जित जङका यी लडाकुहरूले इलामको गौडामा आक्रमण गरे, तर सफलता हात पार्न सकेनन्। यसपछि उनी पछि हटे। जंगबहादुर राणाका अन्य छोराहरूको बारेमा अर्को कार्यक्रममा लिएर उपस्थित हुनेछौं। यो कार्यक्रम यहाँहरूलाई कस्तो लाग्यो कृपया कमेन्ट बक्समा लेखी पठाउनुहोला। यस्तै रोचक तथा तथ्य इतिहासको लागि हिस्ट्री इन नेपाली च्यानललाई सदैव सम्झनुहोस्। इतिहासको कुनै पनि कालखण्डबारे तपाईलाई सुन्न र बुझ्न चाहना राख्नु भएको छ भने तल रहेको कमेन्ट बक्समा उल्लेख गर्नुहोस्। हामी सो बारे प्राथमिकताका साथ कार्यक्रम बनाउने नै छौं। जाँदा जाँदै यस च्यानललाई लाइक, शेयर र सब्स्क्राइब गर्दै बेल आइकनमा क्लिक गरी हाम्रो यो तथ्य इतिहासको बारे ज्ञान प्रसार गर्ने लक्ष्यलाई साथ दिनुहोस् भन्दै अर्को कार्यक्रममा फेरि भेट्ने बाचा गर्दै म सार्थक नेपाल बिदा हुन्छु। हवस् त, नमस्कार।